Okay, Honorable Mr. Sanjeev Singh, namaste, Namaste. and you are most welcome to our studio. And I know that you are one of the reputed singers, songwriters, and composers, right? हजुर हजुर So धेरै धेरै स्वागत छ यहाँलाई आज Thank you very हाम्रो much. कार्यक्रममा। Thank अनि you. आरामै हुनुहुन्छ? हजुर आरामै छ अनि हिजो आजका दिनहरूमा के गर्दै हुनुहुन्छ? आई जस्ट फिनिस टु मुभिज है त्यसमा चाहिँ मेरो आफ्नै कम्पोजिसन्स र मेरो आफ्नै लिरिक्समा रहेको छ त्यो मुभी अनि दुईवटा फिल्म सकाएर अहिले चाहिँ आफ्नै मेलोडिजहरूमा गइरहेको छु आफ्नै एल्बमको र कलेक्सन्स एल्बमहरूमा गरिरहेको छु Right. So you have completed 2 films. हजुर हजुर And you put your beautiful songs in there. Of course, Very thank nice, very nice to Ajay. see you, or very nice to know that. नमस्ते दर्शक महानुभावहरू, हजुरहरूलाई आज पनि हाम्रो कार्यक्रम बियोन्ड द बक्समा धेरै धेरै स्वागत छ हजुरहरू सबैलाई। अब सञ्जीव सर, हजुर जस्तो कि अब मैले पनि सुनेको छु र यहाँ युवा विशेष गरी युवा युवतीहरूको बिचमा धेरै लोकप्रिय हुनुहुन्छ र इभन दो यु आर बोर्न एन्ड रेज्ड इन नेपाल स्पेसली इन काठमाडौँ दिल्ली बजार बट यु आर एन इन्टरनेसनल फिगर हजुर because while I was in US the young stars they used to sing your songs and in Australia too, in UK, in Canada. So in most of the parts of the world or in most of the parts of the globe you are very popular and that's why it's my pleasure to welcome you here. Thank you very much. र मैले थाहा पाएसम्म हजुरका कतिपय गीतहरू निकै हिट भएका छन् हजुर जस्तो चुलेसीमा भन्ने छ त्यसपछि मुङलान भन्ने भयो अनि सानो म र म्यानचाङ ज्यान मारा एन्ड मच मोर हजुर टु नेम अ फ्यू दिज आर द वन्स बट देयर आर सो मेनी हजुर and you are still composing and you are singing. So I wish you a very happy journey, very successful journey. र यो कार्यक्रम बियोन्ड द बक्स हामीले के भनेर हामीले यसलाई इन्ट्रोड्युस गरायौँ भने आज हामीले बक्सभन्दा बाहिर निक्लेर सोच्नुपर्छ अलग धारबाट पृथक ढङ्गबाट हामीले बक्सबाट निक्लेर नवीन ढङ्गले सोच्नु परेको हुनाले यो कार्यक्रम हामीले सुरु गरेका हौँ र मैले सो फार आई नो द्याट यु अल्सो स्पेकुलेट अर यु अल्सो थिङ्क बियोन्ड द बक्स बक्सभन्दा बाहिर नै सोच्नुहुन्छ भन्ने मैले सुनेको छु र के छ यो बक्सभन्दा बाहिर हजुरले कसरी सोच्नुहुन्छ के सोच्नुहुन्छ मेरो सोचाइ र मेरो सबै थिङ्किङहरू सबै मेरो गाना मेरो लिरिक्सहरू मेरो मेलोडीहरूबाटै सबै समाजमा गइरहेको छ जति पनि होइन अनि त्यो बाहेक चाहिँ अब नेपालमा जति पनि हाम्रो हामी त्यो एउटा सानो मुलुकको मान्छे त्यही पनि हाम्रो इन्डस्ट्री भनेको इट्स सो स्मल राइट इट्स सो स्मल त्यही पनि पाइरेसीदेखि लिएर सबै उसले गर्दाखेरि चाहिँ यसमा चाहिँ के चेन्जेसहरू चाहिँ कति चेन्जेसहरू चाहिँ हामीले गर्दै गइरहेको छौँ कति कुराहरू रोयल्टिजहरू आउँछ कति कुराहरू तपाईँको सिडी सेल्स आउँछ कति कुराहरू त्यसमा चाहिँ चेन्जेसहरू बिस्तारै बिस्तारै हामीले गरिरहेको छौँ नयाँ चिजको लागि चाहिँ नयाँ सोचको लागि हिँडिरहेछौँ न जति पनि हाम्रो यहाँ चाहिँ फिल्टर गरेर सुन्ने चिज चाहिँ जति पनि मिडिया पर्सन्सहरूदेखि लिएर जति मिडिया एफएम्सहरू जति पनि टेलिभिजनहरूमा चाहिँ जति पनि पहिला हामीले सङ रेकर्ड गर्दाखेरि चाहिँ we should have to pass हाम्रो भोइस टेस्ट पास गर्नुपर्छ इन रेडियो नेपाल एजेस ब्याक त्यसपछि मात्र हामी अरू रेडियोहरूमा रेडियो नेपालमा छिर्न पाइन्थ्यो तर अहिले चाहिँ स्टेसन्सहरू जति पनि छ जति पनि स्टेसन्सहरू एफएम स्टेसन्स जतिवटा छ त्यहाँ चाहिँ कुनै गीत फिल्टर गरेर कुनै गीत पास गरेर चाहिँ जाँदैन है त्यसको लागि चाहिँ अलिकति चेन्जेसहरू ल्याउने त्यो अलिकति त्यसमा हिँडिरहेको छ राइट अनि यो जुन गीतहरू लेख्नुहुन्छ नि सङ्गीतहरू यो उत्प्रेरणामा चाहिँ हामी इन्सपिरेसन चाहिँ कहाँबाट कसरी पाउनु इन्सपिरेसन्स भनेको आइएम अ फलोवर्स अफ नारायण गोपाल स्वर्गीय नारायण गोपाल दाई रञ्जित गजमे दाई हि स्टिल अलाइभ हिज अ लिभिङ लेजेन्ड त्यसपछि सुरेश कुमार छेत्री है उहाँहरूको मेलोडी उहाँहरूको उसमा नै उहाँहरूको सङ्गीतमै म त्यसलाई फलो गरिरहेको छु बिसाइज त्यहाँ चाहिँ अलिकति रकहरू चाहिँ म लेड ज्याप्लिन सुन्छु हजुर लेड ज्याप्लिन अनि त्यसपछि बिटल्सहरू सुन्छु उहाँहरूको इन्सपिरेसन भनौँ न यो सबै त्यसबाटै नै फलो गर्दै आइरहेको छु Okay, so if I'm not wrong, you have been in this field for last 17 years, right? अच्छा अनि गीत कसको लागि लेख्नुहुन्छ गीत त सबै मेरो श्रोता मेरो फ्यान्सहरू म आफ्नो लागि कि एउटा लाइफको बारेमा एउटा जति पनि मैले पनि भने मेरो सबै गीतहरू मेरो आफ्नै लाइफको अनुसारै मेरो जीवनको उसबाटै गइरहेको हुन्छ जति पनि आफ्नो भोगाइहरू जति पनि आफ्नो एक्सपिरियन्सहरू आफ्नो जति पनि एम्बियन्स अगाडि पछाडि जति छ त्यसमै एटमोस्फियर त्यही अनुसारै गइरहेको हुन्छ गीत भनेको मेरो लाइफ
को एउटा त्यो फ्यान्स एउटा समाजको लागि Right. एउटा नयाँ चिजहरू दिउँ नयाँ सोच मेसेजहरू पनि दिनु मेसेजहरू हजुर राइट अनि जस्तो हाम्रो यो कार्यक्रममा हामीले के पनि भनेको छौँ नि वी आर ट्राइङ टु रिच द अनरिच्ड हजुर हजुर जस्तो कि मानिलिउँ अब हामी यस्तो ठाउँमा पनि पुग्नुपर्छ कुना काप्चामा हजुर जहाँ हाम्रो मेसेजहरू जाओस् होइन हजुर, हजुर। अब धेरै ठाउँमा टेलिभिजन पुगेको छैन होला अझै पनि हजुर, रेडियो चाहिँ पुगेको होला जस्तो मलाई लाग्छ हजुर। बिकज आई हेभ नट भिजिटेड द होल नेपाल येट होइन हजुर। र के छ भने ती जुन अनरिच्ड मान्छेहरू जहाँ हामी हजुर। कोही पनि पुग्न सकेका छैनौँ हजुर। अब तिनीहरूले चाहिँ हजुरको मेसेज हजुर। कसरी कहाँबाट तिनीहरूले सुन्छन् हामी कसरी त्यसलाई हामी जस्तो ट्रान्समिट गराउन सक्छौँ त अब जति पनि मैले अहिले पनि भने हाम्रो देश एकदम सानो देश हो कति ठाउँमा हामी अनएजुकेटेड पनि छौँ कति Right. मान्छेहरू हामी एकदम अनएजुकेटेड छौँ हजुर अनि त्यसको लागि चाहिँ अब त्यही हो अब गाउँघरतिर त्यति सोसलाइज पनि छैनन् त्यति साह्रो होइन इट्स सो हार्ड टु त्यो एउटा गीत एउटा समाजमा एउटा मेसेज पुऱ्याउन एकदम हार्ड छ यहाँ चाहिँ Right. किनभने कति मान्छेहरू अनएजुकेटेड मैले अहिले पनि भने अनएजुकेटेड पनि छन् र कति हाम्रो पहुँच पनि छैन त्यहाँसम्म पुऱ्याउनलाई तर जति छन् जति समाजले जति चिनेको छ हजुर। जति उ छ त्यति मात्र भ्याइरहेको छ जस्तो 70 जस्तो 100मा 25% पनि हाम्रो त्यो मेसेजहरू पुगेको हुँदैन त्यही भएर चाहिँ भेरी नाइस र तपाईँ आर्टको निम्ति आर्ट लेख्नुहुन्छ अथवा आर्ट फर आर्ट सेक हो कि आर्ट फर लाइफ सेक हो मेरो चाहिँ आर्ट फर लाइफ सेक आर्ट्स फर लाइफ हामीले जहिले पनि हाम्रो लाइफमा एक्सन वर्ड अथवा भबबाट हजुर। हामीले सुरु गर्नुपर्नेछ हजुर, र मलाई लाग्छ हजुरले पनि एउटा भबबाट एउटा क्रियाबाट शब्दहरूबाट मात्रै नभएर एउटा क्रियाबाटहरू पनि हजुरले अगाडि बढिराख्नु भएको छ हजुर। र आफ्ना शब्द रचना मार्फत र आफ्नो सङ्गीत र गीत मार्फत हजुरले के एउटा मेसेज हजुर। दिन खोजिराख्नु भएको छ र यो मेसेज पुगेको छ जस्तो लाग्छ हजुरलाई स्टिल पुगेको छैन किनभने हाम्रो अब जति पनि जुन ठाउँ पनि भनिसकेँ मैले जुन ठाउँमा पुग्ने सन्देशहरू त्यति पुगेको पनि छैन है अनि कति कुराहरू त अब आफ्नै गभर्मेन्टको पनि एउटा अलिकति कमी कमजोरी पनि गभर्मेन्टका पनि कमी कमजोरी छ र हाम्रो पनि कति कमी कमजोरी छ कति पनि हामी जति पनि यो फिल्डमा आइरहेको छ कतिहरू एजुकेटेड पनि छ कति अनएजुकेटेड पनि छन् हजुर। किनभने म एउटा चाहिँ के भन्छ भने सङ्गीत एउटा जुन मेरो क्षेत्रको एउटा हजुर यो मेरो लागि मेरो मन्दिर हो Right. होइन मन्दिरमा जो पनि आउन सकिन्छ जो पनि यो चाहिँ हजुरको लागि एउटा मन्दिर हजुर। हो एउटा जो पनि आउन सकिन्छ जो पनि आएर पूजा गर्न सकिन्छ जो पनि आई मिन जसले पनि आएर गाउन सक्छ Right. होइन तर एउटा स्वच्छ मनले हजुर है म यो फिल्ममा एक दुईवटा आएर गाएर त्यो मैले केही पनि फरक पैसाले चाहिँ होइन कि जो सङ्गीत भने सिकेर आएर गरोस् भन्ने चाहन्छु म चाहिँ ए। अनि कति पनि अब हामी जति पनि आर्टिस्टहरू जति पनि अब कतिजना विदेशिएका छन् हजुर। है त्यो सबै कमी कमजोर पनि हाम्रो पनि हो र गभर्मेन्टको पनि हो राइट अनि जति पनि हामीले रोयल्टी वी नेभर गेट राइट है कुनै एफएम स्टेसन अन्ली कान्तिपुर एफएमबाट पाइन्छ हजुर अनि हामीसँग 294 एफएम्सहरू छ त्यो एफएम्सहरूबाट कुनैबाट नै एउटा पेनी पनि पाइँदैन हजुर होइन अनि You don't get even a single penny from the FMs. Apart from Kantipur FM. Apart from Kantipur FM. Kantipur FM pays you. कुनै त्यो 50 रुपियाँ होस् या 10 रुपियाँ होस् किनभने त्यो हामीले पाइरहेका छौँ Right. होइन हजुर। त्यो रोयल्टी भने आफ्नो एउटा हकको चिज हो त्यो चाहिँ पाइरहेको छ तर जति पनि एफएम्स अरू अपार्ट फ्रम कान्तिपुर एफएम कुनै पनि एफएमले हाम्रो रोयल्टीहरू पनि कुनै दिएको छैन त्यही रोयल्टीहरू नपाउने भएर नै कति चिजहरू हामीले गरेको क्रिएसन्सहरू पनि हामीले देखाउन पाउँदैन जनताहरूलाई हजुर होइन अब क्वालिटीबाट पैसा मात्रै गइरहेको हुन्छ हजुर फिडब्याक केही पनि छैन पैसा Right. आउने केही पनि छैन Right. यदि हामीले रोयल्टीहरू पाउने या समाजमा कुनै अरूहरू जस्तो मैले भने नि रोयल्टीको एउटा एउटा बनाइदियो भने सरकारले पनि अनि सरकारले बनाइदिनु भयो भने चाहिँ हामी कुनै आर्टिस्टहरू पनि विदेशिनु पर्दैन थियो होला Right. जति पनि गइरहनु भएको छ Right. विदेशमा आर्टिस्टहरू हजुर। त्यो चाहिँ अलिक सर्टेड आउट हुन्थ्यो होला राइट अच्छा अब हजुरले भन्नुभयो यो जुन फिल्ड हो जुन सेक्टर हो हजुर। यसलाई गभर्मेन्टले पनि त्यति राम्रोसँग हेरिरहेको छैन छैन, छैन। अथवा गभर्मेन्टले जसरी यसलाई फेसिलिटेट गर्नुपर्ने हो हजुर, अथवा एन्करेज गर्नुपर्ने हो हजुर। त्यसरी आर्टिस्टहरू अहिले पनि दे आर नट स्टिल एन्करेज छैन। बाई द गभर्मेन्ट हजुर, होइन हजुर। हजुरलाई यहाँनिर एउटा मेरो सवाल होइन जिज्ञासा हो हजुर, हजुर। जस्तो हजुरले यसलाई एउटा प्रोफेसनकै रूपमा लिनु भएको छ कि यसलाई जस्ट फर सर्भाइभल के को रूपमा लिनु भएको छ हजुर यो चाहिँ बोथ Both. हजुर एउटा प्रोफेसन पनि हो एउटा सर्भाइभ एउटा यसमै गरिरहेको छु मैले होइन Right. किनभने मान्छेले एउटा फ्रेम एउटा बनाइसकेपछि जुन हामीले पढेकै सङ्गीतबाट पढ्यो भनेपछि यसमै गरिरहेको छु मैले स्टिल आइएम स्टिल स्ट्रगलिङ है Right. स्टिल गरिरहेको छु अब 17 वर्ष लाग्यो यहाँसम्म आउनको लागि Right. 17 वर्ष हजुर लाग्यो, right. अनि आई फेस लट्स अफ हार्ड थिङ्सहरू पनि लाइफमा है अप्स एन्ड डाउन्सहरू ups पनि and downs छ लाइफमा छन्, तर राइट आई स्टिल स्ट्रगलिङ
त्यही हो मैले अहिले भनेअनुसार अब देशको स्थिति अनुसार देशको संस्था हामी चलिरहेछौँ तर जुन पाउनु पनि हिसाब जुन हाम्रो अब यस्तो छ कि हाम्रो समाज विदेशबाट आर्टिस्टहरू ल्याउनु एउटा राम्रो कुरा हो होइन राम्रो कुरा हो र राम्रो हामीले पनि हेर्न पाउनुहुन्छ तर हाम्रो देशको उनी खस्किरहेछ जुन हाम्रो उनी सङ्गीतै खस्किरहेछ भने विदेशबाट आर्टिस्ट किन ल्याउनु पऱ्यो हाम्रो देशकै आर्टिस्टहरू त्यस्तो राम्रो आर्टिस्टहरू छन् इभन मभन्दा सिनियर आर्टिस्टहरू होइन उहाँहरूकै सोलो कन्सर्ट गरेर जसको पैसा देशमै होस् न देशकै आर्टिस्टहरूसँग होस् किन विदेशी आर्टिस्ट ल्याएर विदेशीलाई 2 करोड 3 करोड दिनु पऱ्यो किन त्यो होइन कि आइएम नट अ रेसिस्ट तर अहिलेको जुन हाम्रो कन्डिसन छ जुन देशको कन्डिसन जुन हाम्रो साङ्गीतिक माहौल जति पनि छ जुन मिडियाको माहौल छ त्यसमा चाहिँ हामी अलिक खस्केकै छौँ त्यो भन्दा नि पहिला विदेशीलाई होइन आफ्नो स्वदेशीलाई पहिला माया गरौँ अनि त्यसपछि मात्रै विदेशीलाई सोचौँ भन्ने मेरो चाहिँ धारणा हो ओके अनि जस्तो कि आर यु फुल्ली अर एन्टायरली इन्भल्भ इन दिस सेक्टर अर यु डु समथिङ अन द टप अफ दिस म फुल्ली यसमै छु हजुर यसमै छु अनि बिसाइड्स द्याट आई लुक आफ्टर माई मम त्यसमा त्यति हो योर मम हजुर ओके अब सञ्जीव सर जस्तो कि मानिलिउँ हजुरले भन्नुभयो कि गभर्मेन्टले जसरी यसलाई हेर्नु पर्थ्यो त्यसरी हेरेको छैन र दिस सेक्टर इज स्टिल अन्डर स्याडो होइन स्याडोमै छ डाउन माने गरेर छैन राइट तर वी आर नट पेसिमिस्टिक राइट वी आर अप्टिमिस्टिक र गभर्मेन्टले भोलिको दिनहरूमा यसतिर पनि यो फिल्डतिर पनि दृष्टि पुर्याउला र हाम्रा कलाकारहरूलाई गीतकारहरूलाई डेफिनेटली एउटा रुम ओपन गरेला जहाँ उनीहरू फस्टाउन रमाउन सकुन् हैन त यस्तो नाम मात्र भएर हैन दाम पनि हुनु पर्यो काम पनि हुनु पर्यो दाम पनि हुनु पर्यो नाम बाहिर हुनु जति पनि सिनियर आर्टिस्टहरू जति पनि देख्छौँ मरेपछि मात्रै सम्मान पाउँछ जिउँदै सम्मान गऱ्यो भने त्यसको उनी फरकै हुन्छ अनि त्यही हो इट्स अ पार्ट अफ लाइफ हामी जुन देशमा जन्मेको छौँ त्यो अनुसारै भिजिरहेछौँ जुन प्रब्लम्सहरू त्यो जति पनि बाहिरको मान्छेले सर्ट आउट गर्ने होइन हामीले आफूले सर्ट आउट गर्दै लानुपर्छ जस्तो लाग्छ मलाई भनेपछि कलाकारहरू जस्तो अब एउटा ब्रेन ड्रेन भइरहेछ होइन र ब्रेन ड्रेन नभएर अहिले लेबर ड्रेन पनि भइरहेछ यु क्यान सी इच एन्ड एभ्री डे लट अफ यङ पिपल चाहिँ दे आर गोइङ अब्रोड र दे आर लिभिङ द कन्ट्री सो डु यु थिङ्क द्याट this is a great loss to the nation एकदमै ठुलो क्षति हो एकदमै ठुलो क्षति जति पनि आइडियाजहरू जति न्यूली हामीले जति पनि टेक्नोलोजीहरू जति पनि अहिलेको नयाँ भाइ बहिनीहरू जति पनि नयाँ मान्छेहरूले सिकाउनु भएको छ त्यो जमानामा हाम्रो त्यति साह्रो टेक्नोलोजीहरू थिएन हामीले पढ्दाखेरि त नि जति आइडियाजहरू नयाँ आइडियाजहरू त्यो सबै आइडियाजहरू हाम्रो देशलाई युज भएको छन् सबै बाहिरतिर युज भइरहेको छ आई टोटली एग्री र सायद यही कारणले होला हाम्रा प्रेम राजा महत बडो असल मित्र मेरो पनि मित्र हो प्रेम राजा महत आई थिङ्क हि वाज द फर्स्ट वान इफ आई एम नट मिस्टेकन टु बी देयर इन द युएस एन्ड हि हेज बिन डुइङ अ वन्डरफुल जब र हाम्रो नेपालको तर्फबाट उहाँ महावाणिज्य दूत पनि हुनुहुन्छ मैले केही समय केही मेरा माने समयहरू अथवा मैले 2-4 चोटि उहाँलाई भेटेको छु र मैले टेलिभिजनमा चाहिँ हिज अ वन्डरफुल गाइ आई रेस्पेक्ट हिम थ्रु दिस टेलिभिजन र वी वान्ट हिम टु कम ब्याक टु नेपाल राइट र उहाँ लगायत प्रेम राजा महत लगायत अरू जति पनि हाम्रा कलाकारहरू हुन्छन् वी वान्ट देम टु कम ब्याक टु नेपाल आफ्नो प्रब्लम्सहरू आफ्नो त त्यो छँदैछ सर्ट आउट गर्दै जानुपर्छ तर we all need you त्यही त राइट हामीलाई चाहिएको छ नि त किनभने त्यो पनि हाम्रो लागि ठुलो क्षति हो पर्सनल लेभलमा उहाँहरूले ठुलो आर्थिक समृद्धि प्राप्त गर्नु होला तर देशको निम्ति उहाँहरू बाहिर जानु र उतै बस्नु उतै हराउनु चाहिँ नराम्रो कुरा होला जस्तो लाग्छ हजुर तर उहाँहरू त आइरहनुहुन्छ गइरहनुहुन्छ कति आइरहनुहुन्छ जस्तो सरोज खनाल पनि आई थिङ्क इज ब्याक टु नेपाल हैन हजुर कति डोनेसनहरू गर्दै हुनुहुन्छ तर त्योहरू जस्तो च्यारिटीहरू गरिरहनु भएको छ त्यो एकदमै राम्रो कुरा हो मैले अस्ति सरोज खनालजीलाई टिभीको पर्दामा देखेको थिएँ र आई एम भेरी ग्ल्याड द्याट हि इज ब्याक टु नेपाल आई एम नट स्योर द्याट वेदर हि इज कमिङ ब्याक टु नेपाल पर्मानेन्टली or he will go back, but we want him to stay in Nepal. As well as we want Prem Raja Mahat to come back to Nepal, so that we together can work and grow together for the greatest interest of this country. Right? यो कुरामा सहमत हुनुहुन्छ. Okay. अब जस्तो कि मैले you know that the election is over, and the parliamentarians are on the door to enter into the parliament, right? र अब उहाँहरूलाई हजुरको के सन्देश छ त
जुन चाहिँ हाम्रो सभासदहरू जो निर्वाचित हुनुभएको छ we salute them. I want to salute and congratulate all of the parliaments who own and who own the hearts of the voters. And through this television I would like to, we both of us, we all the family of this studio, we would like to welcome and congratulate them. And we are very sure that this time they will constitute a beautiful constitution for the greater interests of the country, not for the interest of the party or not for any individual vested interest, but for the greatest sake and welfare. And overall the scenario of the Nepal, our country, our motherland, will be changed through them, because they are also the actors. And they are the actors and they are the leaders. So we want them to lead this country with consensus. So we are very hopeful. And do you have any message to them? Parliament ma gera yaharle jasto ki maile अहिले नेपालमा र नेपालमा मात्र नभएर विदेशमा पनि गएर यहाँले नेपालको जुन संस्कृति छ, नेपालको कला छ, त्यसलाई परिचित गराउँदै आउनु भएको छ। र उहाँहरुसँग हजुरको स्पेशल केही रिक्वेस्ट छ? रिक्वेस्ट भन्दा नि एउटा अब त्यही हो, आफ्नो पर्टिकुलर आफ्नो सेल्फलाई सोच्नु भएन, एउटा पार्टीलाई सोच्नु भएन, देशको लागि सोच्नु पर्यो, जनताको लागि सोच्नु पर्यो। अनि अर्को विशेष द्याट चाहिँ अब जति पनि अब कुनै पार्टीले केही गर्छ भने त्यो पार्टीलाई खुट्टा नतान्नु। नो लेग पुलिङ, नो ब्याक बाइटिङ। त्यही हो, किनभने उसको यो पार्टीको नाम जान्छ, यसले हामीलाई खतम गर्नुपर्छ भन्ने त्यो हिसाबले नजाउँ। किनभने हामी यसै त सानो देश छ, यसै हाम्रो त झन् एउटा कस्तो भने शक्तिशाली देशको बिचमा बसिरहेछ हामी। एउटा इन्डिया हेरौँ, एउटा चाइना हेरौँ, दे बोथ आर सो हैन पावरफुल कन्ट्री। हामी त यो पावरफुल बिचको कन्ट्रीमा त झन् माथि माथि जान पर्ने हो, हामी त झन् तल तल गइरहेछौँ। यसमा के हामी सोचमा कमजोरी हो कि एउटा हाम्रो अनएजुकेटेड पनि भएर हो कि, त्यही भएर चाहिँ अलिकति सबैले सोचौँ। किनभने यो देश भने हामी सबैको हो, एउटा पार्टीको होइन, एउटा उसको होइन, एउटा हामी सबैको हो। त्यही भएर केही सोचेर केही गऱ्यो भने राम्रो हुन्छ। जस्तो अहिले रिसेन्टली अब घरहरू भत्किरहेको छ, बाटोहरू भत्किरहेको छ, जस्तो मापसी भन्छन्, त्यो होइन राम्रो चिज हो। किनभने मापसी भन्ने बित्तिकै उनीहरूले नखाऊ भनेको छैन, खाएर चाहिँ नचलाऊ भनेको। किनभने कति एक्सिडेन्टहरू रोकिरहेछ। किनभने मेरो साथीहरू 2-3 जना साथीहरू अहिले पनि बेडमा हुनुहुन्छ, किनभने उहाँहरूले खाएर ड्रिङ्क एन्ड ड्राइभ गरेर दे लाइफभरि कोमामा हुनुहुन्छ। एकजना स्पाइनल इन्जर्ड भएर बसिनु भएको छ। त्यो एउटा किनभने उहाँले त्यो बन्देज लगाउनु भएको एकदम राम्रो, त्यो ड्रिङ्क एन्ड ड्राइभमा चाहिँ त्यो चाहिँ एकदम राम्रो। र कति रोडहरू बनिरहेको छ, रोड बनेपछि बाटो घाटो राम्रो भयो भने त्यो राम्रो। अनि त्यो बाबुराम भट्टराईको पालामा बनेको र त्यतिकै रोड लेक पुलिङ भएर अब यो अलिकति सकेको छैन। होपफुली फ्युचर हुन्छ होला। ओके, थ्याङ्क यू सो मच सञ्जीव सर। यु हेभ अ भेरी थट प्रोभोकिङ वर्ड्स यु produced in here, र मैले के थाहा पाएँ भने you also really think and you proved it that you think beyond the box. र हजुरको जुन मूल्यवान समय हजुरले स्पेयर गरेर हाम्रो स्टुडियोमा आइदिनु भयो र हामीसँग एउटा अन्तर वार्ता नभनौँ, अन्तर विचार जुन हजुरले व्यक्त गरिदिनु भयो, त्यसको लागि I am very grateful. The studio, all the members, all the family, we are very grateful and very happy to have you in here in our studio. Thank you so much. Thank you. Thanks a lot for being me here, calling me here. Thank you. We are always together. Okay. Thank you. Sanjeev sir, you are here, and this is not a gift. This is a small token of love. Thank you so much. Thank you. I love you, and this is a small token of love. Please accept. I really appreciate it. Thank you, sir. Thank you so much. Beyond the Box, a thought-provoking and the most vibrating program. हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म र अपराह्न 3:30 देखि 4 बजेसम्म हेर्न नबिर्सनुहोला।
लामो समयदेखि ब्रिज कोर्स, स्टाफ नर्स लगायतको कोर्सहरूको इन्ट्रान्स प्रिपरेसन, मन्टेसोरी तालिम र प्रोफेसनल स्किल ट्रेनिङहरू प्रदान गर्दै आइरहेको आइस इन्स्टिच्युट राम्रो कलेजमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि र जीवनमा सफलता हासिल गर्न चाहनेहरूका लागि एउटा मार्गचित्र हो। पछिल्लो समयमा अङ्ग्रेजी भाषाको महत्त्व र आवश्यकतालाई मध्यनजर गर्दै आइस इन्स्टिच्युटले प्रोफेसनल इङ्ग्लिस पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ, कम्युनिकेसन स्किल लगायतका विधाहरूमा सफ्ट एप्रोचेसमा आधारित कक्षाहरू सञ्चालनमा ल्याएको छ। 20 वर्ष अघि अमेरिका गई अति विकसित राष्ट्रको कला, भाषा, संस्कृति, बानी बेहोराको बारेमा अध्ययन गरी नेपाल फर्किनुभएका प्रोफेसर डाक्टर दुर्गा दाहालले सञ्चालन गर्नुभएको प्रोफेसनल इङ्ग्लिस कोर्स नेपाली विद्यार्थी, पेसाकर्मी र अवसरको खोजीमा रहनेहरूका लागि अत्यन्त महत्त्वपूर्ण र सफलताको सूत्र बन्न सक्दछ। हामीसँग स्किल छ, तर अब त्यसलाई सफ्ट वेमा कसरी हामीले यसलाई एक्सप्लोर गर्ने, त्यसले गर्दाखेरि अन द होल हामीले पर्सनालिटी डेभलपमेन्ट, पर्सनालिटीलाई कसरी एन्हान्स गर्ने, कसरी ब्युटिफुल इङ्ग्लिस बोल्ने, करेक्ट इङ्ग्लिस बोल्ने, त्यो पनि हामी यहाँ सिकाउँछौँ। र अन द टप अफ द्याट, जस्तो आई टोल्ड इन माई प्रिभियस सिरिज अफ इन्टरभ्युज द्याट हामीले वी डोन्ट वान्ट द स्टुडेन्ट्स टु बी बुकिस अर बुकवर्म। बुकबाट बाहिर आएर संसारसँग आफूलाई चिनाउन सक्ने, इभन द वी आर बोर्न इन नेपाल, वी मस्ट बी प्राउड टु बी नेपालिज, तर हामी इन्टरनेसनल अरिना, इन्टरनेसनल एउटा के अरे प्लेटफर्ममा गएर हामीले इन्ट्रोड्युस गर्न सक्छौँ र वी क्यान डु द्याट। व्यावहारिक तवरबाट अध्ययन अध्यापन गराउन, नेपालको शिक्षण पद्धतिमा देखिएको अन्तराल हटाउन र विश्वभर बिक्न सक्ने जनशक्ति उत्पादन गर्न आइस इन्स्टिच्युट सफल भएको छ। समय सापेक्ष अन्तर्राष्ट्रिय स्तरको तालिम प्रदान गर्ने उद्देश्यले सञ्चालित आइस इन्स्टिच्युटले प्रोफेसनल ट्रेनिङको सर्टिफिकेट अमेरिकन कम्पनीको प्रदान गर्नेछ। अरू इन्स्टिट्युसन्स भन्दा आइस अलिकति फरक छ। जस्तै विकली टेस्ट हामीले कन्डक्ट गर्छौँ र विद्यार्थीको रिजल्ट टाइममा हामीले गर्छौँ, बुक्स मेटेरियल्सहरू हामीले दिन्छौँ, विभिन्न चाहिँ टप मोस्ट कलेजहरूको इन्ट्रान्सको बारेमा उनीहरूलाई चाहिँ पूर्व जानकारी गराउँछौँ। यसरी चाहिँ हामीले लगेको छौँ र हाम्रोमा टप स्टुडेन्ट्सहरू, नेपाल टप हुने स्टुडेन्ट्सहरूले पनि हाम्रोमा क्लास लिएका छन् र दे आर ह्याप्पिली चाहिँ नि हाम्रो अरू रेकमेन्डेसन पनि उहाँहरूले गर्नुभएको छ आइसलाई र वी आर भेरी सेटिस्फाइड। उहाँहरूलाई हामीले राम्रो पढाएकोमा हामी खुसी छौँ। तसर्थ जीवनमा केही गर्छु भनेर प्रतीक्षा गरेका तर अङ्ग्रेजी भाषामा आफूलाई कमजोर ठानेका विद्यार्थी, पेसाकर्मी र अवसरको खोजीमा बसेकाहरूले प्रोफेसनल इङ्ग्लिस कोर्स, पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ, कम्युनिकेसन स्किल ट्रेनिङ, ब्रिज कोर्स, स्टाफ नर्स, मन्टेसोरी तालिम लगायतका सेवाका लागि आइस इन्स्टिच्युट भिजिट गर्न सक्नुहुनेछ। थप जानकारीका लागि आइस इन्स्टिच्युट न्यू बानेश्वर वे टु शङ्खमूल, टेलिफोन 016227976। डिपार्टमेन्टल स्टोर, लत्ता कपडा, जुत्ता चप्पल, मोबाइल तथा इलेक्ट्रोनिक्स, सुन चाँदी, भाँडा बर्तन, पूजाका सामान, ब्युटी पार्लर, जिउँदो माछा, अब सम्पूर्ण सामान एउटै छानामुनि। हिमालयन सिटी सेन्टर, माछापोखरी चौक, बालाजु। स्टुडियो, एडिटिङ, टेलिभिजन कार्यक्रम निर्माण, डकुमेन्ट्री, प्रोफाइल वा विज्ञापन प्रसारण सामग्री निर्माण गर्नु परेमा हामीलाई सम्झनुहोस्। युथ ब्रोडकास्टिङ सर्भिस, बुद्धनगर, काठमाडौँ। मोबाइल नम्बर 9840 21 34 38, 98510 82 240 र 98510 72 057।